दर्शक नमस्कार, सगरमाथा टेलिभिजन को नियमित कार्यक्रम एसटिभी च्याट में यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जसमें हामी प्रत्येक बिहान यसै समय में विभिन्न विधा का फरक फरक व्यक्तित्वसँग यहाँ उपस्थित होने गर्दछौं र आज हामीले नेपाली संगीत क्षेत्र का विशिष्ट व्यक्तित्व हुनुहुन्छ उहाँ वरिष्ठ संगीतकार रंजित गजमेरलाई यहाँ बोलाएका छौं। आज हामी उहाँसँग कुराकानी गर्दै छौं। रंजित गजमेर को बारे में भन्नु पर्दा उहाँले नेपाली चलचित्र बाँसुरीबाट आफ्नो नेपाली फिल्म में संगीत दिन सुरु गर्नुभयो। त्यसपछि सम्झना कुसुमेर रुमाल र लाहोरे हुँदा हुँदा दर्पण छाया र यस्तै धेरै फिल्महरुमा उहाँको संगीत हामी सुन्न पाउँछौं। आज हामी उहाँसँग कुराकानी गर्दै छौं। रंजित जी यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा। धन्यवाद। भन्नुहोस्, बिहानको समय यहाँको कसरी व्यतीत हुन्छ? बिहान त चाँडै उठिन्छ। हजुर, चाँडै उठिन्छ अनि यसो अलिअलि एक्सर्साइजहरू गरिन्छु है। त्यस पछाडि पूजाआजा गर्ने, हातको नुहाइधुवाई गर्ने, पूजाआजा गर्ने। त्यही नेपाली साङ्गीतिक दुनियाँमा यहाँको प्रवेश कसरी भयो? म त सानै उमेरदेखि यसमा रुचि राख्थेँ र सानै उमेरदेखि बजाउने गाउने। अब तपाईँ बम्बई बस्नुहुन्छ। हजुर, बम्बईमा बसेर अझ त्योभन्दा अगाडि दार्जिलिङमा हुनुहुन्थ्यो होइन? हजुर। अब दार्जिलिङमा बसेर यो नेपाली सङ्गीतको साधना गर्न कति सहज भयो यहाँलाई? दार्जिलिङमा त त्यति थिएन, म जन्मेको बढेकै दार्जिलिङमा है। तर आफूलाई अब त्यो रुचि हुनाले, इन्ट्रेस्ट हुनाले साथीहरू पनि भेटियो अनि अलिअलि जान्ने मान्छेहरूसँग सम्पर्क पनि भयो। आफूलाई ऊ भएर उहाँहरूसँग लागेर धेरै कुरो सिक्यो। तर हामी अलिकति भाग्यमानी नै हौँ कि हामी दार्जिलिङमा हुँदा हाम्रा विशिष्ट सङ्गीतकार अम्बर गुरुङज्यूमै हुनुहुन्थ्यो। हजुर, उहाँबाट धेरै कुरो सिक्न पाएँ, उहाँलाई म गुरु मान्छु। अरू लुई ब्याङ्क्सका बुवाहरू सबै उहीँ दार्जिलिङमै हुनुहुन्थ्यो। उहाँहरूसँग पनि सम्पर्क हुँदा अलिअलि उहाँहरूसँग पनि सिक्न पाइयो। अनि त्यति टाढा हुनुहुन्छ यहाँबाट त होइन? हजुर। अब बम्बई जस्तो ठाउँमा बसेर साधना गर्नुको पछाडि गौरव के छन्, पीडा के छन्? अब अहिले भनिरहनु त विस्तार गर्न त मिल्दैन है, टाइम पनि छैन। गरियो, अब त्यो ठाउँ यस्तो, बम्बई जस्तो ठाउँ, एसियाको जति पनि फिल्मका कलाकारहरू हुन्छन्, सङ्गीतकारदेखि लिएर सानो कलाकारहरूसम्म एकदमै सङ्घर्ष गरेर उहाँ पुग्छन्। उहाँ पुगेर पनि सङ्घर्ष गर्नै पर्छ, नगरे त हुँदै हुँदैन। तपाईँ भारतीय चलचित्र सङ्गीतसँग पनि आबद्ध मान्छे होइन, धेरै घुलमिल गर्नुभएको छ, सङ्गीतको बारेमा धेरै कुराको ज्ञान छ यहाँलाई। तपाईँले बम्बईमा पहिलोपटक नेपाली बाजा मादल पनि प्रयोग गर्नुभयो होइन, त्यति बेलाको कुराहरू सम्झौँ न, कस्तो थियो त्यो माहौल, तपाईँले कसरी चाहिँ मादललाई प्रयोग गर्नुभयो? मैले त पहिला पनि भनेको थिएँ, अब फेरि दोहोऱ्याउँ है, मादल लिएर बम्बई पुगेको कारण चाहिँ यहाँ पहिला म यहाँ दार्जिलिङबाटै यहाँ आएको थिएँ काठमाडौँ। हजुर, काठमाडौँमा रेडियो नेपालमा अलिअलि काम गरियो, त्यस पछाडि रोयल नेपाल एकाडेमी खुल्यो, उहाँ रामशरण दर्नालजीले हामीलाई लिएर जानुभयो र उहाँ निकै काम गर्यो। काम गर्दै गर्दा त्यहाँ त्यही माहौलमा उहाँ बम्बईबाट मनोहरी सिंह चिन्नुहुन्छ, मनोहरी सिंह उहाँ त एकदम त अहिले त वर्ल्डकै नाम छ उहाँको त, सेक्सफोन प्लेयर र फ्लुटिस्ट प्लेयर, र उहाँ फ्यामिली लिएर घुम्नु आउनुभएको थियो काठमाडौँ। त उहाँको मामाको छोरा चाहिँ लुई ब्याङ्क्स, उनीहरू दाजुभाइ, त उहाँकोमा आउँदाखेरि रोयल नेपाल एकाडेमीमा म्युजिसियन भेट्न आउनुभएको थियो यहाँ सप्लाई, सप्लाई यसो भेटिराखौँ भनेर उहाँ आउँदाखेरि मनोहर दाइले पहिल्यै हामीले दार्जिलिङबाट प्लेट टिकटहरू गरिदियो, हामी कलकत्ता जान्थ्यौँ, कलकत्तामा उहाँ एचएमएमा बजाउनुहुन्थ्यो, त्यहाँ चिनाजान थियो। त्यसपछि धेरै वर्ष बाद यहाँ भेट्दाखेरि त अरे तिमी यहाँ कहाँ सोध्नु दाइ, म यहाँ चाहिँ ए राम्रो भेट, एकदम राम्रो। तर पनि
मैले यसो आर्ट गरेर एकदम समातेर दाइलाई भनिहालेँ, दाइ हामी पनि बम्बई आउँ भनेको यसो चान्स पर्ला कि भन्दाखेरि दाइले भन्नुभयो, बम्बई सब यहाँका जति पनि अरू ठाउँको पनि राम्रो राम्रो म्युजिसियनहरू उहाँ आउँछन्, हेर स्ट्रगल गर्नुपर्छ उहाँ, अब तिम्रो तकदिर हो, तिम्रो मेहनत हो, अब एक दुईजना चिनाजानालाई म चिनाइदिन्छु, अब तिमी गर्नुपर्ने त तिमीले हो, तर बसेर र खाने बन्दोबस्त चाहिँ आफै गर्नुपर्छ भन्नु उहाँले भन्नुभयो। तपाईँ बम्बई जानुभएपछि के गर्नुभयो, बाजा बजाउनु भयो कि सङ्गीत गर्न थाल्नुभयो कि? होइन, बम्बई जाँदा त म आरडी बर्मनकोमा उहाँले दाइले चिनाइदिनु भयो र त्यहाँ मैले मादल लिएर गएको थिएँ, उसले उहाँहरूले मादल पनि देखेको थिएन, यसको नाम पनि जानेको थिएन, जाँदा मैले बजाएँ एक दुईवटा नेपाली गीतसँग पनि बजाउँदाखेरि उहाँहरू खुब इम्प्रेस हुनुभयो र उहाँले उहाँको टोलीमा मलाई राख्नुभयो एज ए म्युजिसियन। त्यस पछाडि त्यहाँ एज ए म्युजिसियन नै धेरै वर्षदेखि काम गरियो, नेपाली फिल्मको सिलसिला त धेरै पछाडि भएको हजुर। जस्तो बम्बई जस्तो ठाउँ त्यहाँ निकै प्रतिस्पर्धा हुन्छ होइन, त्यस्तो ठाउँमा गएर चाहिँ अब यो सङ्गीत तपाईँले चाहिँ आफ्नो योगदान सङ्गीतमा योगदान दिनुभयो होइन, र त्यो अहिले तपाईँले कुरा गरिरहनु भएको थियो मनोहर सिंहबाट तपाईँ बम्बईसँग पुग्नुभयो, आरडी बर्मनसँग चाहिँ यहाँको भेटघाट भयो, आरडी बर्मनसँगको सम्बन्ध यहाँको कस्तो थियो? अब उहाँ पनि पहिला त उहाँको खुन सम्बन्धी त उहाँ पनि पहाडी नै अगरतला बस्ने उहाँ है उहाँकै हो र उहाँलाई खुब मनपर्ने यहाँको फोक ट्युनहरू मनपर्ने, एकदम मादल लिएर गएको त्यसको टोन एकदम मनपर्ने उहाँलाई, त्यसो हुँदा फेरि अलिअलि म गीत कम्पोजिसन पनि गर्ने अलिअलि त्यसको भ्यू पनि हुँदा उहाँलाई खुब मनपर्ने, उहाँसँग खुब भयो, कमसेकम 28-29 वर्ष उहाँसँग काम गरेँ मैले। बजार त प्रतिस्पर्धात्मक नै थियो होइन, तपाईँको जुन स्थान थियो जन्मभूमि त्यहाँ बसेर चाहिँ नेपाली मौलिक सङ्गीतको सृजना गर्नलाई तपाईँलाई केले प्रेरित गर्यो? हाम्रो म त दार्जिलिङमा जन्मेको, उहीँ बढेको, उहीँ पढेको र उहाँको डाँडा काँडा पहाड पर्वत त्यही हो। भनिन्छ नि आरडी बर्मनको निधनपछि भारतीय चलचित्र सङ्गीतमा मादल र तपाईँको जुन व्यस्तता चाहिँ कम भएको हो? एकदम कम भएको, एकदम कम भएको हो। किन त्यस्तो? किनभने म पुगेपछि आरडी बर्मनले भन्छ तू खालि मेरा गाना बेबजाएगा किसीका नै भन्थ्यो, कहिले कहिले हृदयनाथ मङ्गेशकर, जयदेव अनि रविन्द्र जैन यिनीहरू अरूहरूले मेरो लागि आरडी बर्मनलाई फोन गरेर रिक्वेस्ट गर्थे, अन्त म जान्थेँ बजाउन त्यति मात्रै। त्यस पछाडि अरूहरू त अब अहिले त सबै इलेक्ट्रोनिक्स आयो, सबैले स्याम्पलिङ गरेर बजाउन थाले, आजकल त्यस्तै छ। अनि कोही कोहीलाई चाहिँ जस्तो पुरानो पुरानो डाइरेक्टर प्रड्युसरहरू छन् जो चाहिँ अब सङ्गीत प्रेमीहरू छन् उहाँले चाहिँ नै ऊ पञ्चमकै आएन ऊ उसकै बुलाना भन्छ है, तर कतिवटा गीतहरू चाहिँ अहिले उनीहरूकै बजाइरहेछ। अहिले नयाँ नयाँ केटाहरू पनि छन् कतिजना पुरानो गीतहरू पुरानो रिदमहरू मन पराउने, मादलको साउन्ड मन पराउने, उनीहरूले पनि दाई दादा आप आएँगे भन्छ, चाहिन्छ बजाइन्छ। मुम्बईको चलचित्र क्षेत्रमा चाहिँ नेपालीहरूको नेपाली कलाकारहरूको विरासत कस्तो छ अहिले? धेरै राम्रो छ, तर धेरै अब यहाँबाट गएर स्ट्रगल गर्नुपर्छ, त्यस्तो स्ट्रगल गरेर एकदम चान्स पाउनेहरू चाहिँ धेरै कम छन्, तर पनि गर्दैछन् अहिले केटाहरूले गरिराख्छन्। अनि म्युजिक फिल्डमा त राम्रो राम्रो छ अहिले, अब श्यामराजी यहीँ बजाउनुहुन्थ्यो, अहिले त टप हुनुहुन्छ उहाँ, अहिले अर्को युकेश प्रधान सब उहाँ पनि नेपाली, अनि शेखर
शेखर सिंह छन् नि अब अलि जमुना उहाँ गइरहेछ खुब राम्रो गाउँदैछ अहिले जमुनाले यहाँ चाहिँ के सुनिन्छ भने हाम्रो नेपाली सङ्गीतकारले चाहिँ भारतीय सङ्गीतको नक्कल गरे भन्ने पनि सुनिन्छ तपाईँ त भारतीय फिल्मसँग एकदम नजिक रहेको मान्छे भारतीय फिल्म सङ्गीतसँग नजिक भएको मान्छे त्यहाँ चाहिँ नेपाली सङ्गीतको प्रभाव पऱ्यो कि परेन झुन्झान परिरहेछ नि अहिलेसम्म छ अहिलेसम्म छ नि फोक ट्युनको यताउति उसको लागि जरा आप आएँगे जरा उस टाइपका आपका टाइपका गाना है जरा आप बजा देंगे भन्छ गरिरहेछ त भइरहेको छ तर अब त्यही हो अब अहिले जस्तो चल्छ जस्तो किसिमको माहौल बनिएको छ उहाँ त्यही त कति कतिपय त नेपाली सङ्गीतको हुबहु नक्कल पनि गरेको पाइयो गरिरहेछ अनि त्यतिखेर तपाईँहरू जस्तो बुझ्ने मान्छेले चाहिँ यो त हाम्रो हो होइन यस्तो नक्कल गर्नु हुँदैन भनेर भन्नु भएन त्यहाँ कसैले कसैलाई केही भन्न सकिँदैन किनभने अमेरिकाको कता कताको अफ्रिकाको कहाँको सबै सङ्गीतहरू आएर त्यहाँ उनीहरूले उ गरेर चलाउँछन् अब हाम्रो गीत चाहिँ त्यसरी नगर्न भन्नु पनि भएन एक त हामीलाई पैसा दिएर बजाउनु जा भनेको अब म बाठो भएर उहाँ डाइरेक्टरलाई यो गीत नेपाली हो नबजा यस्तो यसरी नक्कल नगर भनेर मिल्दैन हस् हामी एकैछिनपछि फेरि यो कुराकानीलाई जोड्नेछौँ दर्शकवृन्द हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार रञ्जित गजमेर उहाँसँगको कुराकानीलाई हामी एकैछिनपछि जोड्नेछौँ अहिले छोटो विश्राम